बल मिचाइ त्यो निरङ्कुश त्यो जङ्गली प्रक्रियाको हामी असफल बनाउन चाहन्छौँ र त्यसलाई खारेज गर्न चाहन्छौँ हाम्रो सङ्घर्षको दोस्रो लक्ष्य हो र तेस्रो यो संविधान अन्तर्गत प्रधानमन्त्री चारवटा अवस्थामा पदमुक्त हुनेछन् पहिलो प्रधानमन्त्रीको निधन भएमा दोस्रो अविश्वासको प्रस्ताव पारित भएमा तेस्रो प्रधानमन्त्रीले राजीनामा दिएमा र रा चौथो संसदको सदस्य नभएमा वर्तमान सरकारले आफैले असंवैधानिक ढङ्गले प्रतिनिसभा विघटन गरिसकेको अवस्थामा केपी ओली अहिले संसदको सदस्य छैनन् त्यस्तो अवस्थामा राष्ट्रपतिद्वारा अर्को सरकार, सरकार नबन्दासम्म यो काम चलाउ सरकार हो भन्ने अवस्थामा बाहेक प्रधानमन्त्री बस पदमा बस्न मिल्दैन यो स्वत काम चलाउ सरकार हुन सक्थ्यो तर काम चलाउ सरकार पनि वैधानिक रूपमा घोषणा नगरिएको अवस्थामा यो अवैधानिक सरकार हो एक मिनट पनि केपी ओलीलाई प्रधानमन्त्री प्रधानमन्त्रीमा पदमा बस्ने वैधानिक आधार छैन त्यसकारणले यो यो स्वत काम चलाउ सरकारमा परिणत हुन सक्ने तर अहिले अवैधानिक ढङ्गले सरकारमा बसिरहेको प्रधानमन्त्रीको यो सरकारले गरेका अवैधानिक नियुक्तिहरू र बल मुचाइपूर्ण दमनकारी क्रियाकलापहरूलाई अन्त्य गर्न पनि हाम्रो यो सङ्घर्षको लक्ष्य हो र एकछिन त्यहाँ पत्रकार साथीहरूले अर्को केही नगरिदिनु होला पत्रकार साथीहरू हामी यहाँ सभा सञ्चालन गरिराखेका छौँ तपाईँहरू त्यहाँ चुप लाग्दिनुहोस् सुन्नुभयो ऋषि धमलाजी ऋषि धमलाजी तपाईँ त्यहाँ अर्को कार्यक्रम नगर्नुहोस् चुप लाग्नुहोस् तपाईँ चुप लाग्नुहोस् उहाँले <laughs> राम्रै काम गर्नुभएको थियो जनसमुदायको बिचमा अन्तर्वार्ता लिँदै तर अहिले होइन पछि लिन म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु